मार्फत देशभरिका सामुदायिक रेडियोबाट तपाईहरूले हामीलाई सुन्न सक्नुहुन्छ। हिँड्दै गर्दा निताको खुट्टा झुक्किएर कमिलाको तातीमा टेक्न पुगेछ अनि त कमिला रिसाएर टोकेको रहेछ। बजारमा भएको त्यो कालो बजारी विश्वभरै फैलेको यो कस्तो महामारी। हे माता तिम्रो चरणमा फूल चढाए माता दीप जलाए। कार्यक्रममा तपाईँ भाइ बहिनीहरूको सहभागिता पोहोरको जस्तै हुनुपर्छ है। हाम्रो स्टुडियोको आइभीआर नम्बर 015260 मा आफ्नो विचार र सृजना रेकर्ड गराउन सक्नुहुनेछ। भाइ बहिनीहरूले रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला CIN र ओल्ड भिजन इन्टरनेशनल नेपालको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ। कोरोना भाइरस रोग लगायत विपदको समयमा बालबालिकामा विभिन्न मनोसामाजिक समस्या देखिन सक्छ, जस्तो कि बालबालिका आफ्नो आमा वा बुबासँग मात्र बस्न खोज्ने, एक्लै बस्ने, टोलाउने र परिवारसँग कुराकानी नगर्ने, आलस्यता हुने तथा पहिला रुचिका साथ गर्ने क्रियाकलापहरूमा समेत इच्छा नदेखाउने, छिटो रिसाउने, झर्को मान्ने, भावुक भइरुने, निन्द्रामा समस्या हुने र डरलाग्दो सपना देखेर बिउजिने, खाना असाध्यै थोरै वा धेरै खाने, बिना कारण अथवा सामान्य कुरामा पनि डराउने, आत्तिने तथा छटपटाउने, पढाइ वा अन्य कुनै कार्यमा ध्यान केन्द्रित गर्न नसक्ने, टाउको दुख्ने, पेट दुख्ने, मुख सुक्खा भइरहने, हातखुट्टा झमझमाउने। यस्ता लक्षणहरू बालबालिकामा देख्नु भएमा तुरुन्तै मनोपरामर्शको लागि TPO नेपालले सञ्चालन गरेको निशुल्क हेल्पलाइन नम्बर 1660 01 02 005 वा राष्ट्रिय महिला आयोगको निशुल्क हटलाइन नम्बर 1145 मा सम्पर्क गरौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश। कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणका कारण देशैभरका विद्यालय बन्द छन् र यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा पर्न गएको छ। यो परिस्थितिमा बालबालिकाहरूको पढाइ लेखाइलाई निरन्तरता दिन र सृजनशील बन्न निम्न कुराहरू गर्न सकिन्छ। बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा कविता लेख्न तथा चित्र बनाउन लगाउने, घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्त्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने, कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने, नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठुला दाइ दिदीलाई सोध्ने बानी सिकाउने, नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने, रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने, जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने, उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाई गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने, सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने र घर बसेको समयमा आफ्नो हजुरबुबा हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र CIN। महिनावारी र त्यसको उचित व्यवस्थापनको सम्बन्धी पूर्ण जानकारी पाउन विद्यालय वा स्वास्थ्य संस्थाबाट कुनै समस्या भोग्नु भएको छ भने यही मई 28 तारिक महिनावारी दिवसका दिन बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म 98 430 86 702 98 011 88 284 98 011 88 298 मा फोन गरी हामीलाई जानकारी गराउनुहोस्। तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउने छौं। फोन गर्दा आफ्नो नाम वा परिचय खुलाउनु पर्दैन। NFCC, सीमावी र वाटर एड नेपालद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। राजन रुचालसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल जेठ 12 गते बुधबार मे 26 तारिक सन् 2021 नेपाल सम्वत 1141 वैशाख शुक्ल पक्षको पूर्णिमा तिथि बुद्ध जयन्ती अनि आजै उभौली पर्व। नवौं वर्ष प्रवेशको अवसरमा कास्कीको रेडियो हेम्जालाई उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना महामारीलाई रोक्न निषेधाज्ञामा थप कडाई, स्वास्थ्य आपतकाल घोषणा गर्ने विषयमा सरकार छलफलमा, कोरोना खोप आयातलाई पहिलो प्राथमिकतामा राख्ने CCMC को निष्कर्ष। भावी रणनीति बनाउँदै विपक्षी गठबन्धन प्रतिनिधि सभा विघटन विरुद्ध दर्ता भएका रिटमाथिको सुनवाई भोलिदेखि, प्रधानमन्त्री विरुद्ध अदालतमा मुद्दाको चाँगै चाङ। अध्यादेशको शासनमा सरकारको जोड, 12 अध्यादेश क्रियाशील, सुदूरपश्चिममा सत्ता समीकरणको जोड घटाउ, खनाल नेपाल समूहको समर्थनले माओवादी नेतृत्वको सरकार सुरक्षित। कोरोना विरुद्धको मोडर्नाले उत्पादन गरेको खोप किशोर किशोरीमा 100% प्रभावकारी, जापान र श्रीलङ्का भ्रमणमा नजान अमेरिकाको सुझाव, भारतमा संक्रमण दर निरन्तर घट्दै। र मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली इराक प्रस्थान। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले निषेधाज्ञालाई थप कडाई गरिएको र देशव्यापी बनाइएको प्रसंग। कोरोना नियन्त्रण गर्न सबैजसो जिल्लामा निषेधाज्ञा लगाइएको छ। राजधानीमा किराना पसलसम्म खोल्न नपाउने गरी कडा बनाइएको छ। सरकारको आदेश पालना गर्न बाध्य बनाउन यस सम्बन्धी आदेश समेत जारी गरिएको छ। त्यसमा कडा कडा सजायको व्यवस्था गरिएको छ। तर पनि निषेधाज्ञा जतिसुकै लम्ब्याए पनि कोरोना संक्रमण दर भने घटेको छैन। खोटाङ र मराङ बाहेक 75 जिल्लामा स्थानीय प्रशासनको आदेशमा नागरिकको आवागमन नियन्त्रण र अत्यावश्यक बाहेकका सेवा ठप्प पारिएको छ। सरकारले निषेधाज्ञा चरणबद्ध रूपमा लम्ब्याउँदै गए पनि नयाँ संक्रमित फेला पर्ने र मृत्यु हुने दरमा भने सुधार आएको छैन। जिल्ला प्रशासन कार्यालयहरूले मानिसको अनावश्यक आवागमन र अत्यावश्यक बाहेकका क्षेत्र करिब 2 साता बन्द गरे संक्रमण रोकथाम हुने अपेक्षा राखिएको थियो। तर धेरै जिल्लामा निषेधाज्ञा लागू गरिएको 1 महिना भन्दा धेरै समय हुँदा समेत संक्रमण नियन्त्रणमा कुनै सुधार देखिएको छैन। काठमाडौँ उपत्यकामा किराना पसल समेत खोल्न नपाइने भएको छ। उल्लङ्घन गरे व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिवाना हुने भएको छ। संस्थागत जरिवाना भने 5 लाख रुपैयाँसम्म लगाउन सकिने भनेर भनिएको छ। मास्क नलगाए पटकै पछि 100 रुपैयाँको दरले जरिवाना हुनेछ। यसपटक थपिएको निषेधाज्ञामा किराना पसल, डिपार्टमेन्टल स्टोर पनि खोल्न नपाइने गरी निषेधाज्ञा थपिएको छ। साग सब्जी, माछा, मासु र दुधका लागि बिहान 9 बजेसम्म पसल खोल्न पाइने काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले CINलाई जानकारी दिनुभयो। 14 गतेदेखि 20 गतेसम्म 1 हप्ता थप भएको हो। सरकारी फलफुलको बिहान 9 बजेसम्म, खाद्यान्न किराना डिपार्टमेन्ट स्टोर पुरै बन्द हो। अनि निजी तथा सार्वजनिक निर्माण कार्य स्थगन गरिएको छ। त्यसपछि चाहिँ अहिलेसम्म जारी भएका सम्पूर्ण पासहरू रद्द गरिएको छ। सरकारी कार्यालय, सार्वजनिक संस्थान, बैंक, इन्टरनेट सेवाका कार्यालयका चाहिँ गाडीहरू बिहान 9:30 देखि 10:30, साँझ 5
6 महिनासम्म सिल गर्न सकिने पनि बताइएको छ। तर सत्तारूढदेखि विपक्षी दलका नेताहरू नै त्यसलाई उल्लङ्घन गर्दै भिडभाड बढाइरहेका छन्। देशका अगुवा कानुनका कार्यान्वयनकर्ता नेतालाई के आदेश लाग्दैन? सबैभन्दा ठूलो कुरा त जनता उपचारको ठाउँ र अक्सिजन नपाइरहेका बेला सत्तारूढको हानथापमा ठेलमेल गर्न लाज लाग्दैन? यो प्रश्न नेताहरूमा देखिएको छ। नेताहरू भिडभाड गर्दै कोही सर्वोच्च अदालत धाइरहेका छन् भने कोही कार्यकर्ताहरूको भिडभाड गरेको भनेर खबरहरू पनि प्रकाशित भइरहेको छ। सरकारले स्वास्थ्य आपतकाल घोषणा गर्ने विषयमा छलफल सुरु गरेको छ। पुनर्गठित कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशन समितिको हिजो बसेको पहिलो बैठकले स्वास्थ्य आपतकाल सम्बन्धी कोभिड अध्यादेश कार्यान्वयनका लागि योजना बनाउन सम्बन्धित निकायलाई निर्देशन पनि दिएको छ। स्वास्थ्य आपतकाल सहित अध्यादेशमा भएका व्यवस्था कसरी कार्यान्वयन गर्ने भनेर छलफल भएको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभएको छ। स्वास्थ्य आपतकाल घोषणा गर्न मिल्ने कानुनी प्रबन्ध सहित सरकारले गत बिहीबार मात्रै कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078 जारी गरेको थियो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 संक्रमितको उपचारमा ढिलाइ गर्ने जोसुकैलाई छुट नहुने बताउनु भएको छ। जनजीवन बचाउने सरकारको पहिलो प्राथमिकता भएकाले उपचारमा कुनै पनि किसिमको छुट कसैलाई नभएको उहाँले बताउनुभयो। कोभिड नियन्त्रणका लागि खोप आयात गर्न पहिलो प्राथमिकतामा राख्ने पनि सीसीएमसीले निष्कर्ष निकालेको र प्रधानमन्त्रीको पनि विशेष निर्देशन आएको प्रधानमन्त्री कार्यालयका सचिव खगराज बरालले सीआईएनलाई जानकारी दिनुभयो। खोपको उपलब्धता गर्नुपर्नेमा जोड दिनुभएको छ। खोप कहाँबाट ल्याउने हो, कसरी ल्याउने हो र पहिलो चाहिँ जनताहरूलाई चाहिँ खोप चाहिँ दिनुपर्छ, नागरिकलाई खोप दिनुपर्छ र यो खोप पछि हाम्रा यो अहिले स्वास्थ्य सामग्रीहरूको अभाव देखिरहेछ। त्यो स्वास्थ्य सामग्रीहरू पनि अहिले नेपाल सरकारले गरेको आह्वान अनुसार विभिन्न देशहरूबाट प्राप्त भएको छ र भइरहेको छ र कोही प्रक्रियामा छ। यी उपलब्ध भएका सामग्रीहरूको यथार्थ विवरण चाहिँ राखेर समानुपातिक र न्यायपूर्ण रूपमा चाहिँ अस्पतालहरूमा वितरण गर्नको निम्ति निर्देशन भएको। जुनसुकै देशबाट भए पनि प्रमाणित, प्रभावकारी र ढुवानी सहज गर्न सकिने खोपका लागि पहल गर्न सम्बन्धित मन्त्रालय र केन्द्रका प्रमुखलाई समेत प्रधानमन्त्रीको विशेष निर्देशन गएको उहाँले जानकारी दिनुभयो। कोरोना संक्रमित भए पनि लक्षण नदेखिएको भन्दै परीक्षणमा व्यवस्था गर्दा र आइसोलेसनमा नबस्दा गाउँटोलमा संक्रमण फैलिएको पाइएको छ। चिकित्सक र स्थानीय तहका प्रतिनिधिहरूले पनि यस्तै अनुभव सुनाएका छन्। लक्षण नभएका वा हल्का लक्षण भएका संक्रमितले आफूलाई कोरोना नभई सामान्य रुगाखोकी लागेको हो भन्ने ठानेर हिँडुल र भेटघाट गर्दा गाउँघरमा संक्रमण तीव्र गतिमा फैलिरहेको छ। अहिले पछिल्लो 24 घण्टाको तथ्याङ्क हेर्दा पनि अवस्था त्यस्तै देखिन्छ। नेपालमा थप 8636 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यस्तै हिजो 169 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार हिजो पीसीआर विधिबाट 22306 जना र एन्टिजेन विधिबाट 630 जनाको परीक्षण गर्दा यतिका संख्यामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा 6404 जना निको पनि भएका छन्। यो सँगै देशभरि कोरोनाको सक्रिय संक्रमितको संख्या 1,17,261 पुगेको छ भने हाल देशभर कुल संक्रमितको संख्या 5,28,848 पुगेको छ अनि निको हुनेको संख्या भने 4,04,887 पुगेको मन्त्रालयले जनाएको छ। अब राजनीतिक प्रसंग। प्रतिनिधि सभा विघटन तथा प्रधानमन्त्री र राष्ट्रपतिको असंवैधानिक कदमको प्रतिरोधमा उत्रिएको 5 दलीय विपक्षी गठबन्धनका नेताहरूले भावी रणनीतिबारे छलफल सुरु गरेका छन्। कानुनी र राजनीतिक प्रतिरोध गर्ने निर्णय गरेका गठबन्धनका नेताहरू सकेसम्म छोटो बाटोबाट कानुनी उपचार खोज्ने उपायको खोजीमा जुटेका छन्। हिजो सिंहदरबारमा कांग्रेस संसदीय दलको कार्यालयमा कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेल लगायत नेताहरू बीच गठबन्धनको भावी रणनीतिबारे छलफल भएको थियो। गठबन्धनका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमनका लागि तलैसम्म सक्रियताका साथ कार्यदल बनाएर अघि बढ्ने र हर सम्भव सबै कदम चाल्न सहमति जनाएका छन्। कांग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले गठबन्धनको भावी रणनीतिबारे छलफल भएको सीआईएनलाई जानकारी दिनुभयो। उहाँले आज पनि थप छलफल गर्ने र अदालतमा कसरी प्रस्तुत हुने र थोरै संख्याका
वकिलहरूलाई कसरी परिचालित गर्ने भन्ने विषयमा थप रणनीति बनाउने जानकारी दिनुभयो। यसैबीच पूर्व सभामुखहरूले प्रधानमन्त्री केपी शर्मा ओली संसदप्रति इतिहासकै सबैभन्दा बढी अनुदार भएको टिप्पणी गरेका छन्। हिजो सभामुख अग्निप्रसाद सापकोटाले नयाँ बानेश्वरमा पूर्व सभामुखहरूसँग गरेको अन्तर्क्रियामा उनीहरूले यस्तो बताएका हुन्। छलफलका क्रममा पूर्व सभामुखहरूले सर्वोच्च अदालतको आदेशको अवमूल्यन गर्दै दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्नु अलोकतान्त्रिक कदम भएको बताएको पूर्व सभामुख ओन्सरी घरतीले जानकारी दिनुभयो। हामीले एकमतका साथ के भन्यौं भने यो प्रतिनिधि संस्थामाथि या जनताको प्रतिनिधि संस्थामाथि जे आक्रमण भयो, प्रतिनिधि सभा विघटन दुई पटक, एक पटक मात्रै नभएर दुई पटक जे चाहिँ विघटन गरियो, यो पूर्णतया असंवैधानिक छ। संविधानको 4वटा विकल्पहरू सबैमा चाहिँ अभ्यास गरेर 4वटा विकल्प चाहिँ फेल हुने अवस्था बल्ल यो चाहिँ प्रतिनिधि सभालाई विघटन गर्ने संविधानको व्यवस्था छ। त्यसैले सरासर यो असंवैधानिक छ र यसको लागि चाहिँ सभामुखले चाहिँ निरन्तर रूपमा सक्रिय हुनुपर्छ, वातावरण बनाउनुपर्छ। उहाँले एकमतका साथ हामीले सुझाव गर्यौं। कांग्रेस नेता तथा पूर्व सभामुख रामचन्द्र पौडेलले बजेट संसद पुनर्स्थापना गरेपछि मात्रै ल्याए पनि हुने तर संसद पुनर्स्थापना हुनुपर्ने धारणा राख्नुभयो। बजेट पनि वास्तवमा असार मसान्तसम्म छ समय, अहिले हतार गरेर चाहिँ अध्यादेशैबाट ल्याइहाल्नु पर्ने अब केही छैन। किनभने सदनै नभएको बेलामा जेठ 15 गते भन्ने कुरा अब इरेलेभेन्ट भयो, असान्दर्भिक भयो र अब त तत्कालै केही गर्नु परेमा भन्ने कुरा भने तत्काल भनेको अब असार मसान्तसम्म। त्यसो भएको हुनाले असार मसान्त भित्रैमा सदन पुनर्स्थापन भएर आएर सदनबाटै बजेट पारित गर्न सकियो भनेदेखि त्यो सबैभन्दा चाहिँ उपयुक्त हुने भन्ने चाहिँ पनि हामीले छलफल गर्यौं। सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दर्ता भएका रिट निवेदनमाथि बिहिबार भोलिदेखि सुनवाई हुने भएको छ। बुधबार आज बुद्ध जयन्तीका कारण सार्वजनिक विदा भएकाले भोलिदेखि पेशी तोकिएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। प्रतिनिधि सभा विघटन संविधान विपरीत भएकाले पुनर्स्थापनाको माग गर्दै अन्तरिम आदेश मागिएका 19वटा रिट बिहिबार सुनवाई हुँदैछ। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग राखी दायर गरिएको रिट सहितका 11वटा रिट निवेदनमा सुनवाई गर्न संवैधानिक इजलासमा शुक्रबार पेशी तोकिएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा सांसदले निर्वाचन क्षेत्रको विकासका लागि यो वर्ष बजेट पाउलान्। राम्रो काम भएको छ, त्यस्तो दुरुपयोग भएको छैन। त्यसैले यो साझेदारी विकास कोष दिँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अध्यादेशको शासनमा सरकारको जोर, 12वटा अध्यादेश क्रियाशील, सुदूरपश्चिममा सत्ता समीकरणको जोड घटाउ लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। नेपाल राष्ट्र बैंकको अनुरोध, केही आपराधिक व्यक्ति वा समूहबाट अरूको फेसबुक, मेसेन्जर जस्ता विद्युतीय सामाजिक सञ्जालका आइडी ह्याक वा निर्माण गरी पैसा पठाउन अनुरोध गर्दै ठगी गरिएको भन्ने सूचना प्राप्त भएकाले त्यस्ता ठगीबाट बच्न बेलैमा सतर्क रहन नेपाल राष्ट्र बैंक सबैमा अनुरोध गर्दछ। कसैले सामाजिक सञ्जाल र अन्य माध्यमबाट बैंक खाता वा वालेट मार्फत पैसा पठाउन अनुरोध गरेमा त्यस्तो व्यक्तिको परिचय यकिन गरेर मात्र पैसा पठाऊ। आफ्नो इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङ तथा ATM कार्डको पिन कोड वा पासवर्ड अरूलाई नदिऊ। साथै बेला बेलामा पासवर्ड परिवर्तन गरौँ। आफ्नो बैंक कारोबारको विवरण अपरिचित व्यक्तिलाई नदिऊ। कोरोना संक्रमणबाट बच्न मास्क लगाऊ। बेला बेलामा साबुन पानीले मिची मिची हात धोऊ। सेनिटाइजरको प्रयोग गरौँ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौं। जो कोहीबाट पनि कोरोना संक्रमण हुन सक्छ, त्यसैले भिडभाड नगरौं, भौतिक दूरी कायम गरौं। कोरोना संक्रमित भएको शंका लागेमा तुरुन्तै PCR जाँच गराऊ। संक्रमित व्यक्ति अरूको सम्पर्क भन्दा छुट्टै बसौं। कोरोना संक्रमित भएको व्यक्ति र परिवारलाई माया गरौं। श्वास फेर्न गाह्रो भएमा तुरुन्त अस्पताल जाऊ। शरीरको रोग प्रतिरोधी क्षमता बढाउन हाम्रो समुदाय र जंगलमा पाइने जडीबुटीको उपयोग गरौं। जनहितका लागि सामुदायिक वन उपभोक्ता महासंघ नेपाल। यहाँहरुकै कारण हामी बाँचेका छौं, हामी तपाईहरुको साथमा छौं। हजुर धन्यवाद धन्यवाद। यहाँहरुको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ,
कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौं। दि एसिया फाउन्डेसन र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर। सबैजसो पत्र पत्रिकाहरूले सुदूरपश्चिम सरकारको समीकरण र जोड घटाउको प्रसङ्गलाई प्राथमिकताका साथ छापेका छन्। नेकपा एमाले संस्थापन पक्षको स्थायी कमिटीको बैठकले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै सुदूरपश्चिममा नयाँ सत्ता समीकरणको जोड घटाउ सुरु भएको छ। तर एमालेकै झलनाथ खनाल र माधव कुमार नेपाल समूहको समर्थनले प्रदेश सरकार सुरक्षित छ र जोखिममा नपर्ने अङ्कगणित देखिन्छ। स्थायी कमिटीको निर्णयपछि आज एमाले प्रदेश सभा संसदीय दलको बैठक बस्दैछ। संस्थापन पक्षको स्थायी कमिटीको बैठकले मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने र आफ्नो पार्टीका मन्त्री फिर्ता बोलाउने निर्णय गरेपछि प्रदेशमा खनाल नेपाल समूह निर्णायक देखिन्छ। एमालेको निर्णयले प्रदेशको सत्ता समीकरणको फेरबदलको विकल्प भने खुला गरेको छ। CINसँग कुराकानी गर्दै माओवादी केन्द्रका तर्फबाट प्रदेश सरकारमा सहभागी भूमि व्यवस्था तथा सहकारी मन्त्री विनिता देवी चौधरीले एमालेको औपचारिक निर्णयपछि औपचारिक रूपमै छलफल सुरु हुने बताउनुभयो। विश्वासको मत लिनु पर्यो भने विश्वासको मत नै लिएर जानु पर्यो। अब कुन अनुसार चाहिँ त्यो चाहिँ छलफलहरू अगाडि बढ्दैछ त्यही अनुसार नै जान्छ। कसले सघाउँछ भन्ने अपेक्षा हो? अब अपेक्षा भन्दा पनि अहिलेसम्म होइन, जे छ त्यही अनुसार नै हामी जाने। जहाँसम्म जस्तै भनौँ हाम्रो यो कम्तीमा यही सरकारलाई नै हामी निरन्तरता दिनुपर्छ र त्यो अनुसार जानुपर्छ भन्ने चाहिँ अब हाम्रो सोच हो होइन, र हाम्रो सबै त्यो अनुसार नै भइराखेको छ। त्यो अनुसार नै जस्तै मानौ हामी अगाडि बढ्छौँ। तपाईँहरूले विश्वासको मत पाउनु भएन भने माओवादीले चाहिँ मुख्यमन्त्री अर्को पक्षलाई काङ्ग्रेसलाई अथवा एमालेको माधव नेपाल पक्षलाई दिने गरी अगाडि बढ्न तयार छ? परिस्थिति अनुसार नै हुन्छ होइन, यो अवस्थामा अब छलफल गरेर अब कुन अनुसार जाने त्यो एउटा भर्खर सुरुवात भएको छ। यो नै हुन्छ भन्ने चाहिँ अहिले क्लियर चाहिँ त्यस्तो छैन। जोड घटाउका क्रममा नेकपाको विभाजनसँगै एमालेमा प्रवेश गर्नुभएका झपटबहादुर बोहरालाई माओवादीले सांसदबाट हटाएपछि 53 सदस्यीय प्रदेशसभामा अहिले 52 सदस्य छन्। एमालेका सभामुख सहित 25 छन्, माओवादीका 13, काङ्ग्रेसका 12 र जनता समाजवादी पार्टीका 2 सांसद रहेका छन्। सरकार बनाउन 27 सांसद आवश्यक हुन्छ। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा हिमाली कन्दरामा किरा खोज्नेहरूको व्यथा शीर्षकमा वसन्त प्रताप सिंहले बझाङबाट खबर लेख्नु भएको छ। बझाङको साइपालका हिमाली भेकमा यार्चा सङ्कलन गर्ने क्रम अहिले बढेको छ। कोरोना संक्रमणको जोखिमलाई बेवास्ता गर्दै यति बेला सयौंको भिड यार्चा बटुल्न करिब 5000 मिटर उचाइका पाटनहरूमा पुगेका छन्। उनीहरू भन्छन् हामीलाई कहिले पो जोखिम छ र, यसो भन्दै उनीहरू यार्चा सङ्कलनमा जुटिरहेका छन्। त्यस्तै कान्तिपुर दैनिकमै पहिलो पृष्ठमा अध्यादेशको शासन शीर्षकको अर्को खबर छापिएको छ। राजेश मिश्रले लेख्नु भएको खबरमा लोकतान्त्रिक विधि र प्रक्रियाबाट प्रतिनिधि सभा बहुमत ल्याएर प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओली जनप्रतिनिधिमूलक थलोलाई मासेर अध्यादेश मार्फत शासन सञ्चालन गर्न उद्यत हुनुभएको छ। अहिले 12वटा अध्यादेश क्रियाशील रहेको खबरमा भनिएको छ। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा मुद्दै मुद्दाको चाङमा प्रधानमन्त्री शीर्षकको खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको विपक्षमा 850 मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छन्। सिधै प्रधानमन्त्रीमाथि 150 र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमाथि 700 मुद्दा विचाराधीन छन्। प्रधानमन्त्री ओली कानुनी झगडिया बन्दा देशको महत्त्वपूर्ण समय कानुनी दाउपेचमै बर्बाद भइरहेको पत्रिकाले दाबी गरेको छ। ओली र विधिको विषयमा बहस गर्न सर्वोच्चलाई महिनौं लागेको छ, जबकि अत्याचार र भ्रष्टाचारका करिब 25,000 मुद्दा सर्वोच्चमा किनारा लाग्न अझै बाँकी रहेको पत्रिकामा शिल्पा कर्णले लेखेको खबरमा उल्लेख छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। कोरोनाको यो 42औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू कोरोना विरुद्धको खोप लगाउन अनलाइन फारम भर्ने विषयको वास्तविकता जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको अनलाइन रजिस्ट्रेसनका फोकल पर्सन डाक्टर अनिल थापा। पहिलो खोप लगाएका 65 वर्ष माथिका नागरिकले पाउने दोस्रो खोप अझै अनिश्चित छ। तर यसै बीचमा सरकारले खोप लगाउन अनलाइन फारम भर्ने सूचना निकालेको छ। तैपनि खोप आउने र लाउने दुवै कुरा अहिलेसम्म अनिश्चित छ।
यस्तो बेला किन अनलाइन फारम भर्ने भनिएको हो र यो फारम कसरी भर्न सकिन्छ त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। अब प्रत्येक पालिका अन्तर्गत पनि प्रत्येक खोप केन्द्रमा कुन कुन उमेर समूहका कुन कुन क्याटेगोरीका कति मान्छे छन् र कतिजना चाहिँ इच्छुक हुनुहुन्छ भन्ने हिसाबले चाहिँ तथ्याङ्क सङ्कलन गर्नको लागि चाहिँ यो आयोजना गरिएको हो होइन। भोलि खोपको तथ्याङ्कीय व्यवस्थापन गरेर र खोपको योजना र व्यवस्थापन पक्षमा सहयोग पुग्नको लागि यो काम गरे हो। www.vaccine.mohp.gov.np र त्यहाँ आफ्नो विवरण त्यहाँ इन्ट्री गरिदिने हो। रजिस्ट्रेसन गरिसके पछाडि रजिस्टरबाट जुन तपाईँलाई त्यहाँ एउटा युनिक आइडी प्राप्त हुन्छ, त्यो युनिक आइडी प्राप्त हुने बित्तिकै अथवा डकुमेन्ट उहाँले चाहिँ प्रिन्ट गर्न पनि सक्नुहुन्छ। जसले सक्नुहुन्न पनि उहाँले सक्ने मान्छेको सहयोग लिएर पनि गर्न सक्नुहुन्छ आफ्नो अनलाइन रजिस्ट्रेसन होइन। र हामीले सङ्कलन गरेको जति पनि यो डेटाबेस छ त्यो सबै डेटाबेस नगरपालिकालाई गाउँपालिकालाई उपलब्ध गराउने हो होइन। प्रत्येक पालिकाको वडा कार्यालयमा र पालिकामा पनि र स्वास्थ्य संस्थामा जानुभयो भने तपाईँको पूर्ण विवरण उहाँहरूले चाहिँ भर्नुहुन्छ। खोप लगाउन पाइन्छ भन्ने आशामा अहिलेसम्म यो फारम करिब 8 लाख नागरिकले भरिसकेका छन्। पहिलो खोप लगाएका 10 लाखभन्दा धेरै नागरिकले दोस्रो खोप नपाएका बेला यो फारम भर्नेले खोप लगाउन पाउने ग्यारेन्टी कतिको छ? कि फारम नभरी खोप लगाउनै पाइँदैन? कोरोना क्याप्सुलको दोस्रो डोज यसै विषयमा। फारम नभरेकै भरमा खोपबाट वञ्चित चाहिँ कोही पनि हुनु पर्दैन होइन। ठुलो प्रयास जारी छ, लागिरहनु भएको छ। त्यो खोप आउने बित्तिकै क्रमशः यसलाई कुन उमेर समूहमा कुन चाहिँ क्याटेगोरीमा कसरी लगाउने भन्ने त्यहाँ जुन नीतिगत निर्णय हुन्छ त्यसको आधारमा त्यो खोप लगाउँदै जाने हो हामीले होइन। फारम भर्ने बित्तिकै खोप लगाउने सुनिश्चित ग्यारेन्टी चाहिँ हुँदैन होइन। खोप त सबैलाई लगाउने हो, ढिलो चाँडोको कुरा मात्रै हो। तर के चाहिँ हुन्छ भन्नुहुन्छ भने यो फर्म भरिसके पछाडि यो उमेर समूहका यतिजना इच्छुक हुनुहुन्छ, यो क्याटेगोरीको यतिजना इच्छुक हुनुहुन्छ भन्ने जुन हामीलाई डेटाबेस हुन्छ त्यसको आधारमा खोप खरिद गर्नका लागिदेखि र खोप व्यवस्थापन गर्नको लागि हामीलाई सजिलो पर्छ। फारम भरे पनि खोप लगाउन पाउने ग्यारेन्टी छैन भने अहिलेको अनलाइन फारम भर्ने प्रक्रियालाई खोपको सर्वेक्षण मात्रै मानिदिँदा के फरक पर्ला त? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। होइन सर्वे भनेर त कुनै एउटा उहाँहरूको इच्छा उहाँहरूको के गर्नुहुन्छ भन्ने कुराहरू भने रिसर्च होइन। यो प्योरली तपाईँले के बुझ्नु पर्यो भने खोप लगाउने ग्रुप भनेको लगभग तपाईँको 18 वर्ष माथिको सबै हो। अब 3 करोडकै जनसङ्ख्या मान्नु हो भने ठुलो जनसङ्ख्या छ। अनि यत्रो ठुलो सङ्ख्यालाई पूर्ण रूपमा व्यवस्थापन गर्नको लागि यसको योजना बनाउनलाई समय मिलाउनु पर्यो, यसको भ्याक्सिन मिलाउनु पर्यो, अरू विभिन्न लजिस्टिकहरू मिलाउनु पर्यो। फेरि खोप भनेको जहाँ चाहिँ राख्ने कुरो पनि आउँदैन। त्यसलाई उपयुक्त ठाउँमा कोल्ड चेन मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। योजना र खोप व्यवस्थापनको लागि चाहिँ यो पाटोलाई बढ्ता फोकस गरेर आह्वान गरिएको हो। आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य मन्त्रालयको एकीकृत स्वास्थ्य सूचना व्यवस्थापन शाखाका प्रमुख डाक्टर अनिल थापालाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। अब विदेशका खबर। कोरोना खोपको प्रसङ्ग। अमेरिकी औषधि निर्माता कम्पनी मोडेनाले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप किशोर किशोरीमा 100% प्रभावकारी देखिएको छ। कम्पनीका अनुसार 12 देखि 17 वर्ष उमेर समूहका करिब 4000 जनामा गरिएको परीक्षणले त्यस्तो नतिजा देखाएको हो। फाइजर खोप भने 12 देखि 15 वर्ष उमेर समूहका किशोर किशोरीमा मात्र 100% प्रभावकारी देखिएको थियो। अमेरिकाले आफ्ना नागरिकलाई जापान र श्रीलङ्का भ्रमण नगर्न आग्रह गरेको छ। यसअघि अमेरिकाले कोरोना संक्रमण उच्च भएको भारतमा पनि आफ्ना नागरिकलाई भ्रमण नगर्न भनेको थियो। भारतमा कोरोना संक्रमणको दर निरन्तर रूपमा घटिरहेको छ। हरेक दिन 2 लाख संक्रमितहरू अहिले देखिने गरेका छन्। यसअघि 4 लाख संक्रमितहरू हरेक दिन जसो देखिने गरेका थिए। भारतका पछिल्ला दिन यता कोभिड-19 संक्रमितको संख्या निरन्तर घटिरहेको त्यहाँका सञ्चार माध्यमहरूले लेखेका छन्। अब खेल खबर। इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिम हिजो त्यसतर्फ प्रस्थान गरेको छ। 23 सदस्यीय खेलाडीसहित 35 सदस्यीय नेपाली टिम हिजो राति इराक प्रस्थान गरेको हो। नेपालले जेठ 15 मा बसारा अन्तर्राष्ट्रिय मैदानमा इराकसँग मैत्रीपूर्ण खेल खेल्नेछ र नेपाली राष्ट्रिय टोलीका स्पिनर सन्दीप लामिछानेले क्यारिबियन प्रिमियर लिग CPL T20 क्रिकेट खेल्नुहुने भएको छ। सन्दीपले ट्रिनबागो नाइट राइडर्सबाट CPL खेल्ने पक्का भएको हो। CPLले हिजो सन्दीपले नाइट राइडर्सबाट प्रतियोगिता खेल्ने जनाएको छ। सन्दीपले यसअघि 3 सिजन CPL खेल्नु भएको थियो।
सांसदको निर्वाचन क्षेत्र केन्द्रित बजेट यसपछि बजेटमा आउला कि नआउला बहस सहितको रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। प्रयोग गरिसकिएका सेनिटरी प्याडको सुरक्षित व्यवस्थापन गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँ जाने विद्यालय, सरकारी कार्यालय, स्वास्थ्य संस्था, कार्यस्थल वा कुनै सार्वजनिक स्थलहरूमा प्रयोग गरिसकिएका सेनिटरी प्याडको सुरक्षित व्यवस्थापन गर्ने सुविधा छैन भने यही मई 28 तारिक महिनावारी दिवसका दिन बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म 98 430 86 702 98 011 88 284 र 98 011 88 298 मा फोन गरी हामीलाई जानकारी गराउनुहोस्। तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउनेछौँ। फोन गर्दा आफ्नो नाम वा परिचय खुलाउनु पर्दैन। NFCC, सीमावी र वाटर एड नेपालद्वारा जनहितमा जारी सन्देश। कोरोना भाइरस रोग लगायतका विपदको अवस्थामा घरभित्र वा बाहिर कुनै पनि स्थानमा विशेष गरी महिला, बालबालिका, अपंगता भएका व्यक्ति, यौनिक तथा लैंगिक अल्पसंख्यकमाथि कुटपिट, गाली गलोच र यौनजन्य हिंसाको जोखिम बढ्न सक्छ। यस्तो व्यवहारबाट पीडित हुनु भएको छ वा अरू पीडित भएको थाहा पाउनु भएको छ भने उजुरी गर्नका लागि राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने नम्बर 1145, नेपाल प्रहरीको पैसा नलाग्ने नम्बर 100 वा बालबालिका सम्बन्धी सेवाको लागि निशुल्क बाल हेल्पलाइन नम्बर 1098 मा सम्पर्क गर्नुहोस्। सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब सांसदले निर्वाचन क्षेत्रको विकासमा खर्च गर्ने बजेट बारेको प्रसंग। प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदलाई निर्वाचन क्षेत्रको विकासमा खर्च गर्ने गरी हरेक सांसदलाई 4 करोडका दरले रकम विनियोजन गरिँदै आएको छ। स्थानीय विकास साझेदारी कार्यक्रम अन्तर्गत दिइने त्यो रकम यसपटकको बजेटमा आउँछ कि आउँदैन? अर्थ मन्त्रालय बजेट बनाउने चटारोमा छ। प्रतिनिधि सभा नभएपछि अध्यादेशबाट ल्याउने बजेटका कार्यक्रमबारे अर्थ मन्त्रालयका अधिकारीहरू केलाइरहेका छन्। केही दिन अघिसम्म विनियोजन गर्ने तयारी भएको सांसदले परिचालन गर्ने बजेट के गर्ने छलफल भइरहेको छ। के यसपटक पनि स्थानीय विकास साझेदारी कार्यक्रम अन्तर्गत बजेट छुट्टिन्छ भन्ने प्रश्नमा अर्थ मन्त्रालयका प्रवक्ता महेश आचार्यले भन्नुभयो, अब के हुन्छ भन्ने बारेमा चाहिँ अब अहिले केही भन्ने कुरो छैन हैन। बजेटमा बजेट आएपछि नै जानकारी पाइन्छ। त्यो चाहिँ जेठ 15 मा प्रतिनिधि सभा विघटन भई सांसदहरू नै नरहेकाले उनीहरू मार्फत खर्च हुने स्थानीय विकास साझेदारी कार्यक्रम बारे प्रधानमन्त्री र अर्थमन्त्रीले नै विचार विमर्श गरिरहनु भएको छ। सरकारको नेतृत्व गरेको दलमा यो सांसदको तजविजको अधिकार हो, छुट्याउनु पर्छ भन्ने एक थरी मत छ भने संसद नै नभएको यो बेला त्यसले गलत सन्देश जाने भएकाले अहिलेलाई स्थगन गर्नुपर्छ भन्ने अर्को थरी मत छ। पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको चाहिँ जिल्लामा निर्वाचन क्षेत्रमा एउटा चाहिँ अफिस सञ्चालन गरेर त्यहाँ चाहिँ प्राविधिक कर्मचारी सहित सञ्चालन गर्ने गरी व्यवस्था गर्नु पर्यो, होइन भने यसलाई हटाइदिने हुन्छ बित्थाको विवाद भन्ने मैले सुझाव दिएको छु। राम्रो काम भएको छ, त्यस्तो दुरुपयोग भएको छैन। त्यसैले यो साझेदारी विकास कोष दिँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। सरकारले स्थानीय विकास साझेदार कार्यक्रमका नाममा सांसदहरू मार्फत वार्षिक 10 अर्ब रुपियाँसम्म खर्च गर्दै आएको छ। चालु आर्थिक वर्षका लागि सरकारले यस शीर्षकमा 6 अर्ब 60 करोड रुपियाँ बजेट छुट्याएको थियो भने अघिल्लो वर्ष यस्तो बजेट 9 अर्ब 90 करोड विनियोजन गरिएको थियो। सांसद मार्फत खर्च हुने यो कार्यक्रम खारेज गर्नुपर्ने बहस पहिलेदेखि नै हुँदै आएको हो। अब आगामी वर्षको बजेट विनियोजनमा सांसदलाई दिइने रकम खारेज गरी स्थानीय तहलाई नै वितरण गर्दा प्रभावकारी हुने अर्थविद चन्द्रमणि अधिकारीको सुझाव छ। संसद भए पनि त्यो रकम राख्नु उचित होइन। त्यो चाहिँ सरकार चलाउनेहरूको क्षमता नदेखिएर सांसदहरूलाई राज्य कोषबाट पैसा चाहिँ योजना छनौट गरेर रकम छुट्याइदिएर खुसी पार्ने त्यो लोकतान्त्रिक पद्धति होइन। त्यसैकारण त्यो रकम चाहिँ स्थानीय तहलाई दिने र त्यो पहिलाकै हिसाबले गर्ने कुराको चाहिँ औचित्यता समाप्त भइसक्यो। सांसदहरूले यो आर्थिक वर्षको बजेट अनुसार योजना बनाए पनि सबै कार्यान्वयन भइसकेका छैनन्। महालेखा नियन्त्रक कार्यालयको अहिलेसम्मको अध्ययन अनुसार धेरै ठाउँमा 30% भन्दा बढी बजेट फ्रिज हुने देखिएको छ। अब आउने बजेटमा सांसदले परिचालन गर्न पाउने बजेट राख्ने कि नराख्ने बजेटका अरू पाटा सार्वजनिक गर्न थालिसक्नु भएका प्रधानमन्त्री र अर्थमन्त्रीले यस विषयमा भने बोल्नु भएको छैन। सीता शर्मा, CIN, काठमाडौँ।
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना महामारीलाई रोक्न निषेधाज्ञामा थप कडाई, स्वास्थ्य आपतकाल घोषणा गर्ने विषयमा सरकार छलफलमा, कोरोना खोप आयातलाई पहिलो प्राथमिकतामा राख्ने CCMC को निष्कर्ष। भावी रणनीति बनाउँदै विपक्षी गठबन्धन, प्रतिनिधि सभा विघटन विरुद्ध दर्ता भएका रिटमाथिको सुनुवाई भोलिदेखि, प्रधानमन्त्री विरुद्ध अदालतमा मुद्दाको चाङ। अध्यादेशको शासनमा सरकारको जोड, 12 अध्यादेश क्रियाशील, सुदूरपश्चिममा सत्ता समीकरणको जोड घटाउ, खनाल नेपाल समूहको समर्थनले माओवादी नेतृत्वको सरकार सुरक्षित। कोरोना विरुद्धको मोडेनाले उत्पादन गरेको खोप किशोर किशोरीका लागि 100% प्रभावकारी, जापान र श्रीलङ्का भ्रमणमा नजान अमेरिकाको सुझाव। र मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली इराक प्रस्थान। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा राजनीतिक दलका नेताहरूले गरिरहेको भिडभाड र कोरोनाको जोखिमको प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। अहिले राजनीतिक सत्तासीन र विपक्षी दलका नेताहरू भिडभाड गरेर गइरहेका छन्, जताततै बैठक भेलाहरू गरिरहेका छन्। सरकारले बनाएको स्वास्थ्य मापदण्ड कसैले पनि पालना गरेका छैनन् भन्ने प्रसङ्गसँग जोडेर यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ कोरोना भाइरस छन्, एक आपसमा सल्लाह गरिरहेका छन् र उनीहरू सल्लाह गरेर कतै हिँड्ने तयारीमा छन्। तल चाहिँ यस्तो लेखिएको छ, अब त एक ताल भए भरका नेतालाई गिज्याएर आउँ लुजाउँ जाउँ। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र राजन रुचाल बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बाल सिकाइ प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।